सिराहा जिल्लाका विभिन्न स्थानीय तहले आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन् जिल्लाका सत्रवटा मध्ये अधिकांश स्थानीय तहले आइतबार आफ्नो नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका हुन् लहन नगरपालिका धनगडीमाई नगरपालिका गोलबजार नगरपालिका मिर्सया नगरपालिका विष्णुपुर गाउँपालिका औरही गाउँपालिका बरियापट्टी गाउँपालिका भगवानपुर गाउँपालिका सखुवा कन्हरगटी गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका हुन् स्थानीय तहहरूले परिषदको अवसरमा सेवा प्रभावमा उत्कृष्ट ठहरिएका जनप्रतिनिधि र कर्मचारीहरूलाई सम्मान गरेको छ यता सिराहाको मिर्चिया नगरपालिकामा समानान्तर नगरसभा सम्पन्न भएको छ मिर्चिया नगरपालिकाका मेयर श्रवण कुमार यादवको नेतृत्वमा मिर्चयामा रहेको होटल होलिडे र वार्ड नम्बर बाह्रका वडाध्यक्ष मणिलाल यादवको नेतृत्वमा मिर्चयामा रहेको रामजानाकी होटलमा अलग अलग सभा गरिएको छ यसअघि शनिबार सिराहा नगरपालिका र कर्जनहा नगरपालिकाको नगरसभा सम्पन्न भएको थियो